के भयो भाउजू? हैन के भयो तपाईलाई? भयो किन आत्तिनु भएको? कसलाई के भयो? हे साइला नानी, मेरो माइला छोरालाई त के भयो के भयो? मुटु दुखो भनेर उफ्री उफ्री छटपटाइरहेको छ। लौ न, अब मैले के गर्ने होला? तपाईँले कतै धामी झाँक्री खोजेर ल्याइदिन पर्यो, नत्र मेरो सुमन छोरा त मलाई छोडेर जाने भयो। तपाईँ नआत्तिनु भाउजू, सुमनलाई केही हुन्न। आज हाम्रो गाउँको मुखियाको घरमा लेकमा हिमालमा बस्ने महाज्ञानी छत्रे धामी हाम्रै गाउँमा आफ्नो चेला चेलीहरूलाई साथमा लिएर आउनु भएको छ अरे। तपाईँले छोरालाई पानी खुवाउँदै गर्नुहोस्, म भर्खरै लिएर आउँदैछु। ल त भाउजू, म हिँडे। आउनुहोस् आउनुहोस् धामी बा, यिनै नानी हुन् बिमारी। खै खै नानी, ल्याउनु यता। ओहो, यो नानीको नारी छाम्नु पर्यो। ओहो, यो नानीलाई त बोक्सीले कलेजो खाएछ, कलेजो खानै थालेछ बिमारीलाई। म एक्लै निको पार्ला जस्तो सक्दिनँ, बरु मेरा चेलाचेलीलाई लिएर ढ्याङ्ग्रो झ्याम्टा साथमा लिएर आउँछु। तपाईँ नआतिनु ठिक हुन्छ, चिन्तै नलिनु। म यो सबैलाई चेलाचेलीहरूलाई लिएर आउँदैछु, तपाईँ नआतिनुहोस्। म आउँदैछु अहिले।
धन्यवाद जोरसित ताली जोरसित।